नेपालमा सर्वधर्मको महायज्ञ गर्ने मान्छे मै हो 2067 सालमा। सर्वधर्मलाई एक बेन्चमा, क्रिस्चियनलाई एक बेन्चमा, सनातन संस्कृति हिन्दू धर्मलाई एक बेन्चमा, बुद्धिस्टलाई एक बेन्चमा, पशुपतिमा 113 जना लामा राखेर पूजा गराएको मै हो, बुद्ध लामा भन्ने मै हो। सुन्नुहोस्, मैले सर्वधर्मको विषयमा कार्यक्रम गरेपछि राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्रमन्त्री सबैले सर्वधर्म जस्तै कुरा गर्थे, धर्मको विषयमा सर्वधर्म हो हाम्रो भन्दा निकै पुग्नु हो। म चुपो लगाएर बसेँ अनि मेरो बुढीले भने कि तपाईँले गरेको काम त यिनीहरूले बोल्दो रहेछ भनेर हो मेरो बुढी चाहिँ, तपाईँले गरेको काम त यिनीहरूले बोल्दो रहेछ भन्दै मेरो बुढी चाहिँ हो अब यस्तै हो, उनीहरूले धेरै पढेको छैन, आध्यात्मिक पढेको छैन, राजनीतिक पढेको छ, राजनीति पनि झोले राजनीति गरे यिनीहरूले, त्यसले गर्दा त्यति राम्रो बोल्नु जान्दैन भनेर मैले उत्तर दिएँ मेरो बुढीलाई। अब सुन्नु, यो मलाई शब्द पनि छैन, म बोल्न पनि सकिरहेको अवस्थाहरू चाहिँ होइन, किनभने आज हामी एकदम दुःखद घडीमा छौँ, यो हामी खुसियाली मनाइरहेका छैनौँ, आज हामी दुःखद घडीमा छौँ, प्रकृति पनि रोएको छ, पानी परिरहेको छ, किनभने यो संसारलाई बुद्धि दिने मान्छे, संसारलाई ज्ञान दिनको लागि, संसारको प्राणीहरूलाई, जगतका प्राणीहरूलाई चाहिँ मुक्ति र मोक्ष प्रदान गर्ने गुरुलाई आज यो राज्यले दमन गरेर जुन एउटा अदालतमा आज 10 वर्ष कैद र 5 लाख पैसाको जुन निर्णय गरेको छ त्यसको म घोर आपत्ति गर्दछु र हाम्रो सङ्घले पनि गराएको छ। यो एसियामा पर्ने देश हो नेपाल, विश्वमा यस्तो किसिमको प्रकृति, यस्तो किसिमको माटो कुनै पनि ठाउँमा छैन विश्वमा, भारत पनि पर्छ फेरि आदि जस्तो, पुरै चाहिँ भारत पर्दैन, किनभने विश्वमा पशुपतिनाथ छैन, जर्मनमा छैन, फ्रान्समा छैन, अमेरिकामा छैन, लन्डनमा छैन पशुपतिनाथ हो। स्वयम्भूनाथ र बौद्धनाथ कहीँ पनि छैन, सुन्नुहोस् एउटा कहाँ छ, इन्डियामा छ, कृष्ण भगवान् जन्मेको मथुरामा, तपाईँहरूले पढ्नु भएको होला होइन। सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गर्नुपर्ने पहिला चल्दै आएको सनातन संस्कृति धर्म र पुरै आचार्य गरेर फेरि उहाँले दोहोऱ्याउनु भएर बुद्ध, यो बोध भन्छ यसलाई, बुद्ध धर्म होइन बोध, बोध भनेको के भन्छ तपाईँको पाली भाषा पनि हो, पाली भाषामा बोध भन्ने रे योभन्दा अगाडि कुरो पनि थाहा पाउने, अहिलेको कुरो पनि थाहा पाउने, मरेपछि के हुन्छ त्यो पनि थाहा पाउने, सबैको भन्नु सक्ने गरेर त्यसलाई बोध भएको उहाँलाई एक कुरा, त्यो ज्ञान बोध भएपछि मात्रै उहाँले बोध गया भने बौद्ध गया भन्छ नि, हो त्यो हो तपाईँको। त्यसले गर्दा बुद्धिस्टमा सिद्धार्थ गौतम बुद्ध भगवान्को पहिलो जन्म चाहिँ यहाँ नमबुद्धमा हो, काभ्रेको नमबुद्धमा, यता सुन्नुहोस्, त्यहाँ उहाँले 5 वटा बगिनीलाई, बगिनीको बच्चालाई उहाँको शरीर मासु खुवाएर बचाउनु भएपछि, लामो छ तर छोटो भन्छु म, बचेपछि बचाएपछि त्यो जन्म सिति वा त्यो बोधिसत्व उहाँ कान्छेश्वर हुनुहुन्थ्यो, राजाको कान्छेश्वर हुनुहुन्थ्यो, भक्तपुरको राजा हो कि पाटनको हो कि काठमाडौँको मलाई थाहा भयो, त्यो गरेपछि उहाँले अर्को जन्म कहाँ लियो भने तपाईँको लुम्बिनीमा जन्म लिएर उहाँले 35 वर्ष को उमेरमा उहाँ जङ्गल बस्नुभएको हो र त्यहाँबाट उहाँले जुन यो सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभयो 6 वर्ष लाग्यो उहाँलाई पनि। हाम्रो यो अहिले यो मैत्रीय मङ्गलम भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूले, हाम्रो गुरुहरूले मैत्रीय मङ्गलम, त्यो चाहिँ धर्मको धर्मलाई पुरा मिलाएको शब्द हो यो मङ्गलम भनेर, खालि मैत्री राख्नु, एकदम नाता राख्नु राम्रो र राम्रो मात्रै काम गर्नुपर्छ, चित्त राम्रो राख्नुपर्छ भने मैत्री मङ्गलम हो, तर यो पनि एउटा बात हो, मैले के भन्छु भने मैत्री बात हो, यो बुद्धिज्ममा जस्तै मैत्री बात हो तपाईँको। त्यसै गर्दा सिद्धार्थ गौतम बुद्ध भगवान्ले भन्नुभएको थियो कि यो पृथ्वीमा अब यो बुद्धिस्ट धर्म, यो मैत्री धर्म संरक्षणको लागि चाहिँ तपाईँको मभन्दा पछाडि, मेरो 500 वर्ष पछाडि चाहिँ मभन्दा अर्को आउँछ भनेको थियो, उहाँको भनेदेखि तपाईँको पद्मसम्भवा संस्कृत सनातन धर्मले पद्मसम्भवा भन्छ, हामीले गुरु रिम्पोछे भन्छ, उहाँको जन्म चाहिँ फुलको थुङ्गामा भएको हो, आमाको पेटमा होइन। मानव प्राणीले जन्म लिँदाखेरिमा 4 किसिमले लिन्छ, सुन्नुहोस् है, एक आफै,
डाइरेक्ट आउन सक्ने जन्म, अर्को गर्भमा आमाको पेटमा, अर्को फुलको थुङ्गामा, यसरी चार किसिमले जन्म लिन्छ प्राणीले। प्राणी त प्राणी नि, कुकुर पनि प्राणी, साँप पनि प्राणी, प्राणी त प्राणी नि, राई पनि प्राणी, तामाङ पनि प्राणी, बाहुन पनि प्राणी, खत्री पनि प्राणी, अब दलित पनि प्राणी। तर पहिला गरेको पुण्यको कर्मले मात्रै राम्रो ठाउँमा जन्म लिन्छ भन्ने चाहिँ शास्त्रमा लेखेको छ। यो लाखौँ वर्षले शास्त्रमा लेख्छ, यो शास्त्र एमालेको विधान होइन, यो शास्त्र काङ्ग्रेसको विधान होइन, यो शास्त्र माओवादीको विधान होइन, सुन्नुभयो? यो शास्त्र लाखौँ वर्ष अगाडि लेखेको कुराहरू हामीले पढ्नुपर्छ, अनि मात्र पण्डित हुन्छ, अनि मात्रै लामा हुन्छ। यो शास्त्र एउटा मात्रै पढेर त्यो पण्डित हुँदैन। मैले भन्ने खोजेको कुनै पनि महापण्डितले बुद्धिज्म अध्ययन गरेन भने ऊ पण्डितै हुँदैन, कुनै पनि लामाले संस्कृत धर्मको जुन अध्ययन गरेन भने त्यो लामै हुँदैन। त्यसैले गर्दा तपाईँहरूलाई भन्न खोजेँ कि मैले अघि पनि भने, हामीले यो माटोमा बहुजन, बहुसंस्कृति, बहुधार्मिक, बहुवर्ण, कोही कालो वर्णको रङ बढी भएको जीव, भाषा फरक, धर्म फरक, विश्वमा सबभन्दा फरक किसिमको माटो यही हो नेपाल, सुन्नुभयो? अब अहिले धेरै कुरो गर्नु परेको छ नि। तपाईँले प्रश्न गरे सरकारले के गर्यो, न्यायाधीशले के गर्यो भन्नुभयो, भन्नु तपाईँहरूले के गर्यो न्यायाधीशले, तपाईँको अन्याय गर्यो, उहाँलाई बढी प्रेस होला, कतैबाट प्रेस आयो होला न्यायाधीशलाई, जिल्ला न्यायाधीश हो त्यो, ठुलो न्यायाधीश नै होइन। जिल्ला न्यायाधीशले गरेको निर्णय उच्चले बदर गर्छ, यो सुनिराख्नु सभाले, डिस्ट्रिक्ट कोर्टले गरेको निर्णय उच्च अदालतले फाल्न सक्छ, उच्च अदालतले निर्णय गरेको, दुइटैले गरेको निर्णय तपाईँको हाइकोर्टले फाल्छ, सर्वोच्चले फाल्छ, यो कुरो चाहिँ याद गर्न सभाहरू थाहा होला, यो वकिल त त्यसै थाहा हुन्छ, तैले पत्रकारले थाहा पाउनु पऱ्यो। त्यसैले गर्दा गुरुलाई आठ होइन कि दस वर्ष, बिसै वर्ष तोगे पनि त्यो केही पनि होइन, त्यो तोगिरहे मात्रै हो, उसो काम गऱ्यो गयो, कहाँ गयो त्यो कुन जिल्ला सरलाई होइन, सरलाई न्यायाधीश कुन थियो त्यहाँ, उहाँको काम गरे गयो, त्यो ठिक ठुलो कुरो होइन। गुरु कुनेन, गुरु कुनेन, यो गुरु कुनेन। अघि पनि भने मैले सिद्धार्थ गौतम बुद्ध भगवान्ले म भन्दा 500 वर्ष पछाडि यस्तो मान्छे आउँछ पृथ्वीमा भन्नुभएको छ, त्यो भन्दा पछाडि चाहिँ तपाईँको मैत्रेय बुद्ध आउँछ भनेर भनेको छ शास्त्रमा है। फेरि यो मैले बोलेको होइन, पढ्नुपर्छ। तर अहिले नेपालको टिबिटियन बुद्धिस्टले के बोल्यो भने, अस्ति जुन यो संसारमा मैत्रेय बुद्ध आउँला चाहिँ 2500 वर्ष बाँकी छ, उहाँ होइन, रामबहादुर बङ्गन होइन भन्यो, सुन्नुभयो? मैले हेरिरहेको छ, यति यो मैत्री बुद्धले उहाँले यहाँको ब्राह्मणको कोखमा आमाको कोखमा जन्मेको भए विश्वको टप हो भनेर भन्थ्यो, सुन्नुभयो? यो गुरु विश्वको टप पनि हो, किनभने रामले तपस्या गरेको 12 वर्ष, लक्ष्मणले तपस्या गरेको 14 वर्ष, सिद्धार्थ गौतम बुद्धले तपस्या गरेको 14 वर्ष, 6 वर्ष, उहाँले पनि 6 वर्ष गरेको। यो कुरो मैले बोलिसकेको छ अस्ति, हेर्नुभयो तपाईँहरूले, म दोहोऱ्याउन चाहन्न, भाइ पनि नयाँ संसारकर्मी आउनुभएको बोलेको मैले भने, सिद्धार्थ गौतम बुद्ध भगवान्ले विवाह गरेर आफ्नो राजा बाउलाई पुत्र दिएर सारा गृहस्थमा मुसिएर 35 वर्षमा उमेरमा छिप्पेको उमेरमा उहाँ छिर्नु भएको हो जङ्गल बुद्धत्व प्राप्त गर्नुलाई। तर रामबहादुर बोमजन उहाँ जुन योगी उहाँ छिर्नु भएको तपाईँलाई थाहा छ कति कति उमेरमा छिप्पेको उमेर हो त्यो 11-12 वर्षमा छिरेको उहाँ, सुन्नुभयो? त्यसैले गर्दा उहाँभन्दा पनि पावरफुल हो, तर बाटो एउटै हो बुद्धिस्ट र यो तपाईँको यो मैत्री धर्म, मैत्री बुद्धिस्ट एउटै हो। उहाँभन्दा नि चोखो भएर उहाँले कार्य गर्नुभएको, उहाँभन्दा नि चोखो भएर, उहाँ त झुठो भयो नि, बिहे गर्नु भने उहाँले गर्नु पऱ्यो नि होइन, सिद्धार्थ गौतम बुद्ध भगवान्ले भने। यो चाहिँ यो कुरो यहाँनिर छ, अझ म तपाईँ अरूमा जान्छु। अब नेपालको विषयमा, नेपालको कानुनको विषयमा के भन्ने, जुन भ्रष्टाचारी बढी गर्छ त्यही अख्तियारको प्रमुख हो, पार्टीले सिफारिस गर्छ अदालतमा तपाईँको यही मालेको 2 न्यायाधीश, काङ्ग्रेसको 3, माओवादीको 1 गरेर निर्णय गर्छ,
अनि यहाँ न्याय पाउँछ तपाईँहरूलाई सोध्नुभयो प्रश्न मलाई काङ्ग्रेसले थाहा छ फेरि तपाईँको पञ्चायतकालको कानुन पढेको वकिलहरूले यो तपाईँको गणतन्त्रको कानुन कसरी पढ्यो होला कसरी व्याख्या गरे होला यहाँनिर छ समस्या दफा नम्बर यहाँको समस्या मैले यो कुरो भनिसकेँ अदालतमा गएर मेरो पनि मुद्दा परेको थियो अरूको मुद्दा मैले हेरिदिएको थियो तपाईँहरू वकिल कालो कोट लगाएर हिँड्नुहुन्छ तपाईँहरूले पञ्चायतकालमा लेखेको दफा नम्बर वकालत गर्दैछ यो गणतन्त्र आएको जुन वकालत चाहिँ कहिले पढ्नुभयो किताब चाहिँ कहिले पढ्छ त्यो मोटो मोटो किताब पढेँ तपाईँले भन्दा छैन लामाजी यस्तै हो मिलाउने हो लामाजी यस्तै हो ए हो भने मैले भने एउटा कुरा अब तपाईँहरूलाई चाहिने कुरो म भन्छु यति यो धर्मलाई अन्तर्राष्ट्रिय शक्ति यहाँको उच्च टेबुलले दमन गरेर दमन हुँदैन हुँदैन यो कुनै हालतले हुँदैन यो हेर्नुहोस् किनभने संसारमा बस्ने मान्छे सबैले हेरिरहेछ मैले अघि पनि भने कि तपाईँको योगी महायोगी योगी मध्येमा महायोगी आफ्नो नेपालको देशको माटोमा जन्मदेखि गर्व गर्ने ठाउँमा मुद्दा लगाउने विदेशीको कुरा सुनेर दक्षिणपन्थी र पश्चिमपन्थीको कुरा सुनेर उत्तरपन्थीको कुरा सुनेर तपाईँको मुद्दा लगाउने गुरुलाई मैले अघि पनि तपाईँहरूलाई दफा नाममा कति लगायो भनेर सोध्ने हो नि तपाईँको त्यही सोध्नुहोस् तपाईँलाई थाहा छ छर्लङ्ग छ जुन भ्रष्टाचार गर्छ त्यही अख्तियारको प्रमुख हुन्छ न्यायाधीश कुरो मैले तपाईँ भइहाल्यो कोर्टको कुरा मैले भइहाल्यो होइन यस्तो ठाउँमा न्याय पाउनु तर एउटा कुरा भन्छु पृथ्वीनारायण शाहले राज्य इगन गर्ने बेलामा मगर कमान्डर थियो बुझ्नुभयो मगर कमान्डर थियो पहिलो मारेको पनि मगर राजै हो चेपे खोलामा गोर्खामा चेपे खोलामा राति मारेको पहिला त्यति बेला कमान्डर तपाईँ पृथ्वीनारायण शाह त यत्रो थियो नि त जिउ त सानो पाताले लिङरिङ भएर थियो नि त उहाँले लडेको हो त्यो उहाँले भिजन बनाएको लडेर मगर लडेको तामाङ लडेको तपाईँको गुरुङ लडेको मलाई थाहा छ यो कुरा यदि मध्येमा लड्दै लड्दै गएर सिद्धियो यो लामो छ कहाँ तपाईँ पढिसकेछ तर एउटा कुरा त्यहाँनिर लुकेछ नेपालको तामाङ जातिलाई पिउन पनि दिन्न तपाईँलाई थाहा छ नि यो नभए सोध्नुहोस् हजुर बाउले गएर अहिले पो दिन्छ के भएछ भनेदेखि यो 24 राज्य एकीकरण भएपछि राम्रो पार्टी दिएछ पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहले राम्रो पार्टी दिएछ तपाईँको राम्रो पार्टी दिएपछि ल भन् तपाईँहरू कमान्डरजीहरू को कसले के गरेको के इच्छा छ तपाईँहरू के चाहियो ल भन्नुहोस् के गरौँ मैले भनेर सबैले कसैले के भन्यो कसैले के माग्यो राईले के माग्यो राई राई आएन बिचरा राईहरूले 25 घोडा टेकाएको हो राई लिम्बूले 25 घोडा टेकाएको हो यो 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 सरकारलाई यो राजालाई तपाईँको अनि तामाङले चाहिँ के भन्नेछ के चाहिन्छ भने आ होइन खानु पनि पार्टी दिएको ठुलो पार्टीमा खाएन तामाङले मैले फलाना उसमा नुवाकोटमा फलाना राजा मैले मारेको फलाना ठाउँको मतुवाली राजा मैले मारेको भन्ने उसले तामाङले भनेछ अब सबै मारे हामीले मार्यो तपाईँ राजा भयो अब म चाहिँ तपाईँ मारेर राजा हुन्छु भनेछ तामाङले तपाईँको त्यहाँदेखि त्यो शब्दले गर्दाखेरि पृथ्वीनारायण शाहले यो जात यो ब्लड भएको मान्छे डेन्जर हो भनेर अहिलेसम्म पनि तामाङले पिउन पनि जाहिर दिएन यो कुरो सुनिरहेको छ तपाईँहरूले त्यो भएको हो त्यसैले गर्दाखेरि त्यसैले गर्दा सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धिज्म ल्याउने बेलामा कति पण्डितको तपाईँको पसल सुक्यो होला ल भन्नुहोस् सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धिज्म बुद्धत्व प्राप्त गरेर बुद्धिज्म ल्याउँदाखेरि कति चाहिँ धर्मको पसल सुक्यो होला कति डरायो होला महापण्डितहरू त्यतिखेरको पण्डितहरू तपाईँको अहिले भएको पनि यो पनि यही भएको हो अहिले उहाँलाई जुन भएको पनि यही भएको हो तपाईँको अब टिबिटियन बुद्धिस्ट कहाँ जाने होइन महापण्डितहरू कहाँ जाने हेर्नुहोस् यहाँ दुनियाँ छ यहाँ पसल छ त्यसैले गर्दाखेरि उहाँमाथि भएको आरोप यो हो तर हाम्रो विचारमा त्यो हो तर उहाँले पृथ्वीमा जुन जन्म लिएर गर्नुपर्ने कार्य भोग्नुपर्ने कष्ट विषयमा उहाँलाई पनि थाहा हुन्छ हामीलाई भन्दा बढी उहाँलाई पनि थाहा हुन्छ त्यसैले गर्दाखेरि आत्तिनुपर्ने कुरा केही पनि छैन तपाईँहरूले हाल्यो रामबहादुर बमजनलाई हालेछ नि 10 भन्दा उसले भन्छ अब मैले अघि पनि भने यो हाई कोर्टले हालेपछि मात्रै हाल्नु हाई कोर्टलाई पनि त तपाईँको इन्टरनेसनल कोर्ट छ नि त
हाइकोर्टले जब सर्वोच्चले हाल्यो भने ल अन्याय भयो, अब धर्मगुरुप्रति महायोगी माथि बोधिसत्वमाथि अन्याय भयो, अब के गर्ने भन्दा सिरिफ सडकमा जाने हो। हो त्यतिखेर चाहिँ सर्वोच्चले पनि हाल्यो भने चाहिँ उत्रे हुन्छ, सब उत्रिनु पर्ने हुन्छ, उत्रिनु पर्छ। अहिले उत्रेर काम छैन, अहिले उत्रेर हाइकोर्टले जब तक हाइकोर्टमा पुग्दैन उच्च अदालतको निर्णय आउँदैन तपाईँहरू शान्त भएर हामी शान्त भएर बस्नुपर्छ, शान्ति अँगालेर बाँच्नुपर्छ। शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हुन्छ अरे, शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हुन्छ भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ। जब तक उच्च अदालतको निर्णय र सर्वोच्चको निर्णय नआइकन क्रान्ति गर्ने ढुङ्गा हान्ने यो कुरो चल्दैन, नगर्नु भए हुन्छ मेरो विचारमा चाहिँ, होइन? आफ्नो तर्क हो यो, मेरो तर्क यो हो। अहिले जिल्ला जिल्लामा गाउँ गाउँमा रामबहादुर बोम्नेलाई हालेछ नि 10-12 भन्छ, कोहीले तामाङ भाषामा भन्छ, कोहीले बाहुन भाषामा भन्छ, शब्दमा होइन, म सुन्ना सुन्ना वाकैलाई छ, त्यसलाई थाहै छैन। सर्वोच्चले हाल्नु पऱ्यो नि, सर्वोच्चले हाल्यो भने इन्टरनेसनल कोर्टमा जान्छ, इन्टरनेसनल कोर्टमा पनि पश्चिमी र पूर्वीयको त्यहाँ पावर लायो भने यहाँ तपाईँको अर्कै हुन्छ, यसको परिणाम अर्कै हुन्छ ल, हेरिराख्नुहोस्। त्यसमा हामी पनि लाग्छु, हामी जस्तो मान्छे पनि लाग्छ, हामीसँग पनि डिजाइन छ, हामीसँग पनि आर्ट छ, हामीसँग पनि शक्ति छ, हामीले पनि इतिहास पढेको छ, सबै धर्मको इतिहास पढेको मान्छे हो, हामी जस्तो लागेपछि वार र पार हुन्छ। त्यसैले गर्दा शान्तपूर्वक रहनु हुन म अब यो अवसर दिनुभएमा अध्यक्षज्यू केन्द्रीय कमिटीको साथीहरूलाई गुरुहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार भन्दै मैत्री मङ्गलम भन्दै मैत्री बाद जिन्दाबाद भन्दा म छुट्टिन चाहन्छु। धन्यवाद। म मैत्री मङ्गलम भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, किनभने यो आजको यो हामी खुसियाली मनाइरहेका छैनौँ, आज हामी दुःखद घडीमा छौँ, आज हामीलाई यो पानी पनि परिरहेको छ। पानी किन परिरहेको होला, आज बिहानदेखि पानी परिरहेको छ, किनभने यो संसारलाई बुद्धि दिने मान्छे, संसारलाई ज्ञान दिनको लागि, संसारको प्राणीहरूलाई, जगतका प्राणीहरूलाई चाहिँ मुक्ति र मोक्ष प्रदान गर्ने गुरुलाई आज यो राज्यले दमन गरेर जुन एउटा अदालतमा आज 10 वर्ष कैद र 5,00,000 पैसाको जुन निर्णय गरेको छ त्यसको म घोर आपत्ति गर्दछु र हाम्रो सङ्घले पनि गराएको छ। तपाईँहरूले यो कुराहरू पत्रकार साथीहरूले पनि यो जन जनमा पुर्याइदिनु पर्दछ र भन्नुपर्दछ, किनभने हाम्रा निकै सङ्घ संस्थाहरू विश्वभरि रहेका सङ्घहरूले, हाम्रा यी धर्मावलम्बीहरू, विभिन्न उसको धर्मावलम्बीहरूले पनि यो कुराहरू सुन्नुपर्दछ। नेपालमा सायद यसरी अन्याय परेको यो धर्मगुरुलाई चाहिँ यो यसलाई के भन्ने, अब यो मलाई शब्द पनि छैन, म बोल्न पनि सकिरहेको अवस्थाहरू चाहिँ होइन, किनभने आज हामी एकदम दुःखद घडीमा छौँ, प्रकृति पनि रोएको छ, पानी परिरहेको छ, यो कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ। यसरी आज हाम्रो गुरुलाई सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ थुनेर निकै ठुलो काम गरे भनेर यदि सोचेको छ भने यो देशको दुर्भाग्य हो। हाम्रो देशको हिरालाई, हाम्रो देशमा, नेपाल भन्ने देशमा चाहिँ बुद्धले चिनाएको थियो, विश्वमा आज बुद्धले चिनाएको थियो भनेर चाहिँ आज बल्ल राज्यले सम्बोधन गर्न थालिएको छ। 2568 वर्षको बादमा अहिले राज्य बल्ल उदाएको हो कि भने चाहिँ, तर पनि राज्यले जति दिनुपर्ने हो, जति राज्यले सम्बोधन गर्नुपर्ने हो त्यो गरेको छैन भने हाम्रो भर्खर पलाएको 18 वर्ष भयो यो हाम्रो धर्म यहाँ उम्रेको, यस धर्मलाई मार्ने जुन चेष्टा गरिएको छ त्यसको हाम्रो घोर आपत्ति छ। मेरो व्यक्तिगत तर्फबाट मेरो घोर आपत्ति छ, तर हाम्रो गुरु सर्वज्ञ परम पूज्यले महासम्बोधि धर्मसङ्घको जुन कुरा छ उहाँले आज हामी तपाईँहरूले भन्नुहोला, फेरि पत्रकार साथीहरूले, तपाईँहरूको यत्रो मान्छे यत्रो पानी पर्दा पनि उभिएर कसैले पनि यसरी उभिएर बस्दैन छाता ओढेर, तर हाम्रा सङ्घ साथीहरू यसरी बसिराख्नु भएको छ होइन, किन भन्दाखेरि गुरुमाथि त्यो आज उयो भएको छ, त्यहाँ हामी आउनुपर्छ भन्ने लागेर उहाँहरू उपस्थिति हुनुहुन्छ। राज्यले जुन खालको एउटा उयो गरिएको छ, हामी अब अघि नै साथीहरूले भनिसक्नु भएको छ, उच्चमा जाने ठाउँ छ, सर्वोच्चमा जाने ठाउँ छ, जान्छौँ हामी छोड्दैनौँ, जान त त्यो गइहाल्छ नि, हामी छोड्नेवाला छैनौँ, हामी अन्तर्राष्ट्रिय मुद्दा हामी उसमा लगाउँछौँ गर्छौँ, हामी चुप लागेर बस्दैनौँ। तर हाम्रो गुरुले, तपाईँहरूले मैले अघि नै भने, पत्रकार साथीहरूले पनि भन्ला अथवा विभिन्न मान्छेहरूले जो हाम्रा अब कति अघि नै साथीहरूले कुरा गरिसक्नु भएको छ, यहाँ चाहिँ सङ्घ संस्थाहरू पनि छन् यहाँ त्यहाँ जोसुकै होस्
आज हाम्रो गुरुको विरुद्धमा जो जो लागेका छन् जो सङ्घ संस्थाहरू लागेका छन् खबरदार सर्वज्ञ परम पूज्य हामी चुप लागेर बसेका छैनौँ हामी निरह छैनौँ हामी यो शर्तमा दिइरहेका छौँ गुरुजीबाट चाहिँ वचन भएको छ उहाँले तपाईँहरू चुइक्क पनि नबोल्नुहोस् है राज्यले आफ्नो काम गरिरहेको छ राज्यले हामीलाई दमन गरेको छ भने तपाईँहरूलाई चित्त दुख्नु स्वाभाविक हो तपाईँहरूको गुरुलाई तपाईँको धर्मगुरुलाई चाहिँ आज दमन गर्दाखेरि तपाईँहरूको चित्त दुख्नु स्वाभाविक हो तर चित्त नदुखाउनुहोस् सबैको पालो आउनेछ सबैको समय आउनेछ आज गुरु भनेको यस्तो गुरु हो विभिन्न अघि नै एकजना हाम्रा बुद्ध लामाजीले पनि भन्नुभयो विभिन्न हिजो पनि पसलहरू कतिको सुकेको थियो र बुद्धलाई पनि विभिन्न धर्मगुरुहरूलाई विभिन्न धर्मगुरुहरूलाई चाहिँ रोक्ने काम गरिएको थियो आरोप लाउने काम गरिएको थियो बुद्धलाई पनि पेट बोकेको आरोप लगाइएको थियो त्यस्तै धर्मगुरुहरूलाई इसाईका दुनियाँ धर्म गुरुहरूलाई यस्तै आरोप प्रत्यारोप लागेको थियो नलागेको होइन साथीहरू त्यसो भएको हुनाले हाम्रो गुरुको वचन चाहिँ तपाईँहरूले मैले अघि पनि भने तपाईँहरू किन निराय जस्तो चुपलाहरू यति पत्रकार सम्मेलन गरेर छोड्ने त भन्ने कुराहरू पनि आयो हाम्रो गुरुको वचनभन्दा हामी तलमाथि जान सक्दैनौँ गुरुले तपाईँहरू आवेगमा नआउनुहोस् है मैत्री बाप गुरुमा गुरु यो संसारमा किन अवतरित हुनुभयो त भन्दा संसारलाई मुक्ति र मोक्ष प्रदान गर्न लागि आउनुभएको र शान्ति फैलाउन लागि आएको त्यसो भएर गौतम बुद्ध यहाँ म अलिकति बुद्धका साथीहरू अनुयायीहरूलाई म के भन्न चाहन्छु भने केही क्रिस्चियन साथीहरूलाई बुद्धिस्ट साथीहरूलाई टिबेटियन साथीहरूलाई म भन्न चाहन्छु बुद्धले दिनुभएका पञ्चशील पालना नभएको कारणले गर्दाखेरि बुद्ध के अरे यो संसारमा फेरि महासम्बोधि धर्मसँग गुरुजी आज यत्रो दुःख चाहिँ सामना गर्न आउनुभयो यो संसारमा अवतरित हुनुभयो किनभने तपाईँ हामीलाई शान्तिको ज्ञान बोध गराउनको निमित्त आउनुभयो जसको कारण आज हाम्रा मुक्ति र मोक्षको लागि उहाँ आउनु हुँदाखेरि आज उहाँले जेल बस्नु परेको छ होइन नभएको आरोपहरू चाहिँ उहाँलाई लगाएको छ यो आरोप कुनै ठुलो कुरा होइन वा राज्यले लगाएको कुराहरू हो यो साथीहरूले भनेको कुरा केही साथीहरूले अघि नै स्पष्ट पारिसक्नु भएको छ त्यो भएको हुनाले यहाँ हाम्रा मलाई म एकदमै बोल्न सक्ने स्थिति पनि छैन गुरुलाई आज हामी जेल राख्दै गर्दाखेरि यहाँ उपस्थिति हुँदा म बोल्न सक्ने अवस्था म पनि छुइनँ गाह्रो भइरहेको छ मलाई त्यसो भएको हुनाले गुरुबाटै वचन छ तपाईँहरूले कुनै पनि हामी मैले भनेको थिएँ मेरो डिबेट चल्यो हाम्रो सङ्घमा अध्यक्षज्यू यहीँ हुनुहुन्छ मैले उहाँलाई भनेको थिएँ हामी आन्दोलन किन नगर्ने हाम्रो वनद्वार प्रणाली भनिएको छ वनद्वार प्रणाली भएको कारणले गर्दाखेरि उहाँलाई गुरुबाट अध्यक्षज्यूलाई वचन आउँछ मैले भने हामीले यो राज्यलाई चाहिँ जसरी राज्यले हामीलाई दमन गरिएको छ यो राज्यको के अरे हिरालाई चिन्न सकिएको छैन जसरी बुद्ध भगवान्ले विश्वलाई चिनाइएको थियो भने आज हाम्रो देशमा यो देवभूमिमा यस्तो देवगुरु भगवान् अवतारित हुँदाखेरि यदि जीवित भगवान् हो भने यदि सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरु तपाईँहरूले चिनिने नाम रामलाल बोमजन जीव नै हो यो सबैले मान्नुपर्छ विश्वलाई बिना पासपोर्ट चाहिँ हिँड्ने बनाउने माछालाई पासपोर्ट चाहिँदैन हावालाई पासपोर्ट चाहिँदैन कागलाई पासपोर्ट चाहिँदैन हामी मानवलाई पासपोर्ट चाहिन्छ किन भने हामीमा एउटा अहम्ता आएर हामी शक्तिशालीले शक्ति भएको मान्छेले चाहिँ यहाँ के अरे राज्य सञ्चालन गर्ने अतिक्रमण गर्ने भएको हुनाले गुरुले चाहिँ होइन है अब सम्पूर्ण सङ्घ भक्तहरू सम्पूर्ण विश्वभरि चाहिँ हामीले शान्ति फैलाउनु छ यो देशलाई हाम्रो नेपाललाई चाहिँ विश्वभरि चिनाउनुपर्छ भनेर आउनुभएको गुरुलाई जुन खालको एउटा आरोप लगाइएको छ त्यो आरोप म फेरि पनि अघि नै मैले यहाँहरूलाई भने त्यो उसको कुरालाई चाहिँ होइन अब यहाँ अलिकति समय कम भएको हुनाले अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्छ हो हामीले मैले अघि नै पनि भने यो आन्दोलन नगर्नुको कारण चाहिँ गुरुको आदेश आज्ञा पालना गर्नु परेको हुनाले हामीले नगरिएको हो तर अब फेरि पनि हामी गुरुलाई गएर प्रस्ताव राख्नेछौँ गुरु वचन फेरि के हुन्छ त्यो अनुसार हामी अगाडि बढौँला होइन अहिले चाहिँ अब अहिले अब साथीहरूलाई पानी परिरहेको छ त्यसो भएको हुनाले म मेरो शब्दहरू यहीँ अन्त गर्न चाहन्छु धन्यवाद मैत्री मङ्गलम